एफएससी 6:12बाट हामी आजको वचनलाई सुरु गर्नेछौँ। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध हो। आमेन। परमप्रभुले यस वचन पाठमा हामी सबैलाई आशिष दिएका हुन् र हामीले भर्खरै पढिरहेको वचनबाट एउटा युद्धको बारेमा हामीले सुनेका छौँ र तपाईँ र हामी युद्धको मैदानमा छौँ। तथापि यो संसार, जबसम्म हामी यो संसारमा रहन्छौँ तबसम्म तपाईँ र हामी एउटा युद्ध मैदानभित्र तयारी भएको सिपाही झै छौँ। हाम्रो कसै न कसैसँग युद्ध छ, तर त्यो युद्ध चाहिँ वचनले भने अनुसार रगत र मासुसँगको युद्ध होइन, शरीरको युद्ध होइन। हामीलाई परमेश्वरले युद्ध लड्नको लागि शरीरमा लड्नको लागि दिनुभएको छैन, तर हामीलाई चाहिँ आत्मिक संसारिक दुष्टै शक्तिहरूमाथि चाहिँ आक्रमण गर्नको लागि परमेश्वरले हामीलाई त्यो एउटा युद्धको मैदानमा खडा भएको एउटा सिपाही बनाउनु भएको छ। र हामीले यो कुरा बुझेका छौँ, यो संसारमा हामी केही न केही कुराहरूबाट हामी लडिरहेको हुन्छौँ, हाम्रो युद्ध चलि नै रहेको हुन्छ। तर यदि हामीले युद्ध लड्ने, हामी कसँग युद्ध लड्नुपर्छ र कसरी लड्नुपर्छ भन्ने कुरा यदि हामीले जानेनौँ भनेदेखि हामी युद्ध हार्न सक्छौँ। हामी युद्ध हार्छौँ त्यति बेला जब हामीले दुश्मनलाई चाल पाउँदैनौँ, जब हामी दुश्मनले कस्तो प्रकारले आक्रमण हामीलाई गर्छ भन्ने कुरा यदि हामीलाई त्यसको बारेमा जानकारी भएन भनेदेखि हामी युद्ध हारेका हुन्छौँ। अनि यो युद्धलाई कसरी जितिन्छ, अनि यो युद्धलाई कसरी हामीले सामना गर्नुपर्छ भन्ने बारेमा हामीले एफएससी 6:12 हामीले सुनेका छौँ। किनभने एफएससी 6:17 लेखेको छ, मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। हैन, पवित्र आत्माको तरवार हामीलाई हात हतियार, उहाँले युद्धको लागि दिनुभएको हात हतियारहरू पनि संसारमा जस्तो सबै प्रकारको बन्दुकहरू भयो, हैन, भालाहरू भयो, तरवारहरू, खुकुरीहरू, अनि यो बमहरू, यसरी के अरे अर्को के भन्छ तोपहरू, यस्तो प्रकारको हतियारहरू हामीलाई दिनुभएको छैन। तर तपाईँ र मलाई युद्ध गर्नको लागि हतियार दिनुभएको छ एफएससी 6:17, जो परमेश्वर पवित्र आत्माको तरवार हो, जो परमेश्वरको वचन हो, जो तपाईँ र मैले यो कुराहरूलाई हामीले प्रयोग गर्न सक्दछौँ। र हामी दोस्रो चरणको वचनलाई हामी हेर्नेछौँ। पहिलो पत्रुस 1:5 र 6 यहाँ यसरी लेखिएको छ, आखिरी समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउनेछौ। यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। अहिले यो संसारमा रहिन्जेल हामीले विभिन्न किसिमको कष्टहरू भोग्न पर्दछ, तर हामीहरूको यो कष्टको पनि अन्त छ। यो कष्टको दिनहरू एक दिन निश्चय नै सिद्धिन्छ, सकिन्छ। एक दिन युद्ध समाप्त हुन्छ। आमेन। अहिले हामी युद्धभित्र छौँ, तर एक दिन यो युद्धको अन्त्य हुन्छ। यस कारणले गर्दाखेरि हामी त्यो दिनसम्मको लागि टिकिरहन, त्यो दिनसम्मको लागि हाम्रो धैर्य धारण पनि हाम्रो जीवनमा अति आवश्यकता छ। रोमी 13:11 पनि हामी पढ्नेछौँ। यसरी लेखेको छ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। मुक्ति नजिक छ, हैन? समय, वर्तमान समय डरलाग्दो अवस्था छ, तर हाम्रो अगाडि अझै एउटा मुक्ति एकदम नजिक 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 आइरहेको छ।
त्यो मुक्ति चाहिँ तपाईँ र मैले आत्मामा त हामीले मुक्ति पाएको छौँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि अब यो शरीरको पनि मुक्ति हुन आवश्यकता छ। यो शरीर पनि हामीले यो एउटा प्रसव वेदनाको यो भोग्नुपर्ने यो शरीर जुन चाहिँ संसारमा हामीले पाएको छौँ, यो शरीर चाहिँ अहिले पूर्ण रूपले हामीले मुक्ति पाइसकेको छैनौँ। संसारमा जबसम्म हामी रहन्छौँ हामीलाई कष्ट हामीले सहनुपर्छ, हामीले दुःख तकलिफको कुराहरू यो शरीरले भोग्नुपर्छ, तर यसको पनि मुक्तिको दिन नजिक आइरहेको छ। हामीले परमेश्वरको राज्यमा चाहिँ साँच्चै नै पूर्ण रूपले हाम्रो कष्टित जीवनहरूबाट हामीले दुःख भोग्नुपर्ने शरीरबाट पनि हामीले मुक्ति पाएको हुन्छौँ भन्ने कुरा हामीले यहाँनिर पाइरहेका छौँ। अनि हामीले पहिलो थेसलोनिके 5:9 पनि हामी हेर्नेछौँ। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। आमेन आमेन। हामीलाई क्रोधको निम्ति होइन तर मुक्तिको लागि चाहिँ उहाँले अघिबाट तयार पार्नु भएको छ। 1:10 पनि हामी हेर्छौँ। अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनु भयो उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। आमेन आमेन। आउन लागेको क्रोधबाट छुटकारा दिने हामी प्रभु यीशु ख्रीष्टलाई प्रतीक्षा गरिरहेका छौँ। हामी कसैलाई पर्खिरहेका छौँ यस धरतीमा। जबसम्म हामी संसारमा रहन्छौँ हामी युद्ध लड्दै हामीले येशू ख्रीष्टलाई पर्खिरहेको हुन्छौँ त्यो दिनसम्मको लागि। र एक दिन मुक्ति र छुटकाराको दिनहरू निश्चय हाम्रो जीवनमा आउनेछ। अनि आज हामी यो संसारमा जबसम्म हामी बाँच्छौँ अनि हाम्रो युद्ध लडि नै रहेको हुन्छौँ। हामी केही न केही गरेर हामीलाई कस्तै प्रकारले अनदेखी प्रकारले शैतानले दुष्ट अन्धकारको शक्तिले हामीलाई आक्रमण गरिरहेको हुन्छ। त्यति बेला हामीले युद्धलाई हार्न चाहिँ हुँदैन, युद्ध हार्न हुँदैन। अनि धेरैचोटि आज मण्डलीको जीवनमा विश्वासीको जीवनमा शैतानले दुष्टले आक्रमण गर्दाखेरि एउटा व्यक्तिलाई लडाइरहेको हुन्छ, सजिलोसँगले आक्रमण गरेर ढालिरहेको हुन्छ। मैले अघि पनि भनिरहेको थिएँ कि दुष्टले जब तपाईँ र मलाई आक्रमण गर्दाखेरि हामी यतै पल्टिने उतै पल्टिने हुनु हुँदैन, हामी हरुवा पनि हुनु हुँदैन, भगुवा पनि हुनु हुँदैन, हो कि लज्जुवा हुनु हुँदैन। हामी शैतानले हामीलाई आक्रमण गर्दाखेरि दुष्टले हामीलाई युद्ध हामीसँग गर्न खोज्दाखेरि तपाईँ र म के पिछु फर्काएर भाग्नु भएन। हामीले सामना गर्न सक्नु पर्यो, दुष्टसँग हामी युद्ध लड्न सिक्नु पर्यो, सक्नु पर्यो। कसरी हुन्छ? भाग्नु भएन। आज धेरैचोटि संसारमा दुष्टले परीक्षा ल्याउँदाखेरि भाग्छ मान्छे, डराउँछ, अब यो हुँदैन है, मैले त सकिनँ, म परीक्षामा हारेँ, म गिरेँ, म लडेँ। सामना गर्नको लागि परमेश्वरले तपाईँ र मलाई हात हतियारहरू दिनुभएको छ। परमेश्वरको वचनलाई हामी उहाँको अधीनमा रहेर हामी दुष्टलाई भगाउँदछौँ, दुष्टमाथि आक्रमण गर्दछौँ। तर यदि हामी हारिबस्यौँ भनेदेखि त्यसले हामीलाई सधैँ डक्छ, त्यसले सधैँ हामीलाई अन्डरमा राख्नु चाहन्छ, सधैँ हामीलाई दबाएर राख्नु चाहन्छ। तपाईँ र म खडा हुनुपर्छ दुष्टको अगाडि। हामी युद्ध लड्नको लागि तयारी हुनुपर्छ। अब यहाँ एउटा युद्धको बारेमा पनि हेर्छौँ जुन मैदानमा चाहिँ परमेश्वरको दास युद्धको लागि तयारी भएको छ। तपाईँले पढिदिनुहोस् पहिलो शमूएल 17:45। दाउदले जवाब दिए, त मसँग लड्न तरवार भाला र बाछा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। अब हेर्नुहोस् है, यहाँनिर दाउद चाहिँ गोलियतसँग युद्ध लड्नको लागि अगाडि खडा हुन्छ। तथापि गोलियतले अनेक किसिमको झिलमहरू लगाएको हुन्छ, उसले ठुला ठुला हतियारहरू भिरेको हुन्छ, हेर्दामा पनि डरलाग्दो हुन्छ, अग्लो न अग्लो डरलाग्दो हेर्दाखेरि।
अनि यहाँनिर युद्धको मैदानमा एउटा सानो फुच्चे दाउद ठिङ्रिङ्गै उभिरहेको हुन्छ। त्यति बेला हामीले यो जम्मै खण्डलाई पढ्यौँ भनेदेखि गोलियत हाँसेको छ, खिसी गरेको छ, म तेरो मासुलाई म काटेर चराचुरुङ्गीलाई दिन्छु, हैन? तर यहाँनिर दाउदले बहुत शक्तिशाली बात गरेको छ, शक्तिशाली कुरा दाउदले भनेको छ। त्यो त आफ्नो हतियारहरू भाला वर्षाहरूको साथमा आएको छ मसँग लड्नको लागि, तर म चाहिँ परमप्रभुको नाउँमा आएको छु। आमेन। आमेन। तपाईँ र मसँग जब पनि दुष्ट शैतान चाहिँ युद्धको अगाडि खडा हुन्छ त्यति बेला के तपाईँ र मसँग चाहिँ यो शब्द छ त? दाउदले जुन चाहिँ शब्द यहाँ प्रयोग गरेको छ त्यो त आफ्नो शक्तिमा, आफ्नो बलमा, आफ्नो बुद्धिमा, आफ्नो ताकतमा, आफ्नो हात हतियारको साथमा त्यो मसँग लड्न आएको छ। तर मसँग ती सब छैन, तर म त जीवित परमेश्वरको नाउँमा आएको छु। त्यति बेला युद्ध कसले जित्छ? दाउदले युद्ध जित्छ। दाउदले अचम्म रीतिले त्यो ठुलो छपिटभन्दा अग्लो गोलियतलाई गिराइदिएको छ, लडाइदिएको छ मैदानमा, उसको शिरलाई काटेको छ। त्यो कसरी हुन सक्यो? किनभने जससँग परमेश्वर हुनुहुन्छ, जससँग परमेश्वरको आत्मा हुनुहुन्छ, उसैले नै युद्ध जित्छ। यदि परमेश्वर तपाईँ र मसँग हुनुहुन्न भनेदेखि हामी डेफिनेटली युद्ध हामी हारेको हुन्छौँ। युद्ध चाहिँ हामीले आफ्नो संसारिक हात हतियारको भरमा होइन रहेछ लड्ने। युद्ध चाहिँ हाम्रो शारीरिक बल र ताकतमा होइन रहेछ, हाम्रो धन र सम्पत्तिमा होइन युद्ध लड्ने कुरा। तर युद्ध जित्नुहुने चाहिँ जीवित परमप्रभुको नाउँमा मात्रै युद्धलाई जितिन्छ। यसकारण तपाईँ र मेरो युद्ध चाहिँ शैतान, संसारिक शक्तिहरू, संसारको दुष्टै शक्तिहरूको विरुद्धमा छ, जुन चाहिँ कुराले चाहिँ तपाईँ र मलाई दिन रात सताइरहेको हुन्छ, हामीलाई कष्टित पारिरहेको हुन्छ, हामीलाई आक्रमण गरिरहेको हुन्छ। अर्को खण्ड पनि तपाईँले पढ्दिनु, यो पहिलो समयको 17 अध्यायलाई तपाईँले पुरा पढ्नुभयो भनेदेखि, तपाईँले 38 देखि 40 सम्म पढ्नुभयो भनेदेखि त्यहाँ गोलियत र दाउदको भनाबारीको कुराहरू पाउनुहुन्छ। दाउदलाई त्यो जिलमहरू लगाइदिएको हुन्छ, उसले मान्दैन, म त यस्तोसँग लड्ने मलाई आदत छैन, फुकालिदिनुहोस् भन्छ, होइन? उसले त्यो लुगाहरू के लाउनु पनि मान्दैन, हतियार भिर्नु मन पराउँदैन, म त यस्तोसँग लड्ने आदत छैन, मेरो त फुकालिदेऊ। यो दाउदलाई थाहा थियो कसको नाउँमा गइराख्नु भएको थियो। दाउदलाई थाहा थियो मसँग हुनुहुने पहिले योना 4:4 बताउनुहुन्छ, संसारमा हुनेभन्दा महान हुनुहुन्छ। यस कारणले उसले त्यो युद्धलाई जितेको छ। हामी अर्को खण्डलाई पढिदिनेछौँ, 2 तिमोथी 2:4। सेनामा भर्ना भएको सिपाहीहरू धन्दामा अल्झिँदैन। आमेन। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झिँदैन, किनकि उसलाई भर्ना गर्नको सन्तुष्ट पार्नु नै उसको लक्ष्य हो। आमेन। कसले उसलाई सेनामा भर्ना गरेको छ? उसलाई सन्तुष्ट पार्नु उसको लक्ष्य हो। यहाँनिर एउटा शब्दलाई मैले भन्न चाहेको छु, त्यो चाहिँ हो सिपाही भन्ने शब्द। साह्रै मिठो शब्द आएको छ। सिपाही भन्ने नाउँ, सिपाही भन्ने शब्द चाहिँ एउटा विश्वासीको लागि, तपाईँ र मेरो जीवनको लागि आएको छ। तपाईँ र म धेरैचोटि विश्वासी भयौँ, होइन? विश्वासी हौँ हामी मण्डली हौँ, मैले दुलहीको बारेमा पनि भन्यौँ, हामी दुलही पनि हौँ, हामी चेला हौँ। तर यहाँ एउटा शब्द फेरि पनि थपिएको छ, त्यो शब्द थियो तपाईँ र म के पनि रहेछौँ? सिपाही पनि छौँ। सिपाही भनेको अब बुझिहाल्नुहोस्, सिपाही बिना तालिम, बिना ट्रेनिङमा ऊ युद्ध लड्न सक्दैन। नम्बर 1, सिपाहीलाई हरेक किसिमको युद्ध कसरी गरिन्छ, कसरी छलिन्छ, छेकिन्छ, सबै कुराहरूको सिपाहीलाई चाहिँ ट्रेनिङ दिएको हुन्छ। बुझ्नु? एउटा आर्मीलाई हेरौँ, पुलिसहरूलाई हेरौँ, उनीहरूको ट्रेनिङ चल्छ, तालिम चल्छ, सब कुरा। दुश्मन यसरी आयो भने कसरी एट्याक गर्नुपर्छ, कसरी लुक्नुपर्छ, कसरी आक्रमण, कसरी अगाडि बढ्नुपर्छ, सबै कुराको एउटा तालिम चाहिँ सिपाहीले दिएको हुन्छ। अनि त्यो सिपाही चाहिँ अगाडि बढ्छ। तब
तर यस्तो सिपाही हुँदैन कि कसैलाई पनि बन्दुक थमाइदिएर जाऊ अगाडि युद्ध लड्नु भनेर कसैलाई पनि पठाउँदैन। तर त्यो युद्ध लड्नुभन्दा अगाडि त्यो सिपाहीलाई धेरै तालिम दिएको हुन्छ। आज मण्डली भवनमा हामी सेवा सङ्गतिमा किन तपाईँ र म भेला हुन्छौँ? यो एउटा ट्रेनिङ पनि हो, एउटा तालिम पनि हो। तपाईँ र मेरो दिनौँ हामीलाई दुश्मनले एट्याक गरेको हुन्छ, आक्रमण गरेको हुन्छ, हामी कसरी युद्ध लड्ने, यो कुराको तालिम यो ठाउँहरूमा भइरहेको छ। हामीले यो ठाउँमा यस्तो तालिम पाएका छौँ भने गएर यस्तो प्रकारले शारीरिक युद्ध लड्नुपर्छ, शारीरिक हामीले रगत र शरीरको विरुद्धमा हामी हुनुपर्छ भन्ने कुरा सिकिँदैन। यहाँनिर युद्ध लड्ने पारा अर्कै छ। तपाईँ र मेरो विश्वासीहरूको युद्ध लड्ने तरिका अर्कै छ। सिक्नुपर्ने, हामीले भेट्न पर्ने, लाउनु पर्ने, हाम्रो हात हतियारहरू चलाउनु पर्ने कुराहरू अलगै छ, भिन्दै छ, संसारमा जस्तो मिल्दैन। अब यो कुराको लागि एउटा कुरा एकदमै तपाईँ र मेरो जीवनमा आवश्यकता पर्छ। तपाईँ र म सिपाही हो भनेदेखि सिपाहीलाई तालिम प्राप्त हुन आवश्यकता छ। अनि यो सिपाहीलाई बार तालिम दिनु योन्ना 14:26 पदले भन्छ, पवित्र आत्माले तिमीलाई सबै कुरो सिकाउनुहुन्छ। एउटा कुरो हो, पवित्र आत्मा हामीलाई सिकाउनु हुने युद्ध कसरी लड्नुपर्छ। एफएसी 6:17 पदले भन्छ, पवित्र आत्माको तरवारले जो चाहिँ परमेश्वरको वचन हो। पवित्र आत्माको तरवार तपाईँ र मैले भिरेका छौँ। यहाँनिर योना 14:26ले भन्नुहुन्छ, पवित्र आत्माले सबै कुरो सिकाउनुहुन्छ, कसरी लुक्नु, कसरी अगाडि बढ्नु, कति बेला आक्रमण गर्नु, कस्तो प्रकारले प्रार्थना गर्नु, कसरी युद्ध, सबै कुराहरू त्यहाँनिर सिकेको हुन्छ। अनि यहाँनिर योना 16:33 पदले पनि भन्छ, मैले तिमीलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। साहस गर, मैले संसारलाई जितेको छु। संसारमा तिमीलाई कष्ट हुन्छ, म यो भन्दिनँ। मलाई पछ्याउनेहरूले सधैँभरि घिउ भात मात्रै खान्छ, दुध मात्रै खान्छ भनेर मैले भन्नु भएन। तर मलाई पछ्याउने, ममा तिमीलाई शान्ति हुनुपर्छ, तर संसारमा चाहिँ तिमीलाई के हुनेछ? सङ्कष्ट हुनेछ। तिमीहरूको विरुद्धमा मानिसहरू खडा हुन्छ, तिमीहरूको विरुद्धमा संसारिक शक्तिहरू खडा भएको हुन्छ। तर हामीलाई साहस गर, ढाडस गर। यीशुले भन्नुभयो, मैले संसारलाई जितेको छु। तपाईँ र म जित्नेको साथमा, जित्नेको लाइनमा खडा छौँ। तपाईँ र मेरो परमेश्वर हार्नु भएको छैन। तपाईँ र म जित्नेको लाइनमा छौँ। अनि हामीले पनि युद्धलाई जितेर अगाडि बढ्नुपर्छ। र यो जिन्दगी एक दिन सकिएर जान्छ। तर यो जिन्दगी सकिएर जाँदाखेरि हामी हारेर सकिनु हुँदैन। मैले मेन भन्न चाहिरहेको कुरा चाहिँ, तपाईँ र म युद्ध मैदानभित्र छौँ। यो संसारमा युद्ध मैदानमा छौँ भनेदेखि धेरैचोटि चाहिँ हरुवा र भगुवा सिपाही पनि हुन्छ, आफै माथि गोली चलाएर मर्ने पनि हुन्छ, हुँदैन? के भन्छ त्यसलाई? सुसाइड। सुट गर्छ, उसले आफैलाई मर्छ। किन? डराएर हो, या त आक्रमण गर्ने उसमा क्षमता नभएको, लड्ने उसँग ताकत नभएको। तपाईँ र म सिपाही हौँ, युद्ध मैदानमा छौँ। हामी चाहिँ मर्दे दम तक युद्ध लडेर हामी बरु शहीद हुनको लागि तयारी छौँ। तर हामी हरुवा र भगुवा हुने छैनौँ। आमेन। अन्तिम घडीसम्म हामी लडेर मर्नु चाहिँ राम्रो हो। युद्ध लडेर मर्नु चाहिँ राम्रो तपाईँ र मेरो जीवनमा। तर भागेर मर्नु र सुसाइड भएर मर्नु डरलाग्दो कुरा हो। हामीले आत्मिक जीवनमा हामीले प्रभु यीशु ख्रीष्टलाई पाएको छौँ। हामीले तय गरिसकेको छौँ, हामी जीवनको अन्तसम्म यीशुलाई पछ्याउने छौँ। हामी सिपाही भएर यीशुलाई अगाडि कप्तान बनाएर हामी अगाडि बढ्ने छौँ। मर्ते दम तक हामी यीशुलाई पछ्याउने छौँ। तर अलिकति शैतानले आक्रमण गर्दाखेरि हामी माथिल्लो बाटो तल्लो बाटो भएर भाग्नु हुँदैन। हामी लड्न सक्नुपर्छ युद्ध।
मरिगयो भने पनि हामी येशूको नाउँमा हामी छौँ, कमसेकम युद्ध लड्दा मरेको त सही भनिन्छ नि। तपाईँ र मेरो आत्मिक युद्ध लड्दा लड्दै एक दिन सकिएर गयो भने पनि केही गुनासो छैन। प्रभुमै भएर युद्धमा आत्मिक युद्ध लड्दा लड्दा आज धेरैजना प्रभुको जनहरू, प्रभुको दास दासीहरूले धेरै कष्टहरूसँग जुझ्न परेको छ। कतिजनालाई अनेक प्रकारको दुष्ट शक्तिहरूबाट उनीहरूलाई आक्रमण हुन्छ, उनीहरूलाई अयुबलाई जस्तो कष्टहरू दिन्छ, तर उनीहरूले विश्वासको लडाइँ लडिरहेको हुन्छ। विश्वासको लडाइँ उनीहरूले लडिरहेको हुन्छ, अन्तसम्म स्थिर रहन्छ। कसैले पनि हिम्मत हारेको छैन प्रभुको जनहरूमा। कतिजनालाई अनेक किसिमको कष्टहरू ल्याएर यो संसारबाट बिदा भएर गए, तर उनीहरू मर्त्यदम तक उनीहरूको विश्वासको लडाइँ चाहिँ लडिरहेको थियो। उनीहरूको विश्वासको लडाइँ लडेर उनीहरू संसारबाट बिदा भएर गए। त्यो युद्ध हो, मृत्युसम्म युद्ध लड्ने, मृत्युसम्म विश्वासयोग्य रहनु नै हाम्रो आत्मिक युद्ध लड्नु हो। डराउनु भएन आत्मिक युद्धमा। सकिने गरी युद्ध लड्नु हुँदैन, तर हामी हारेर सकिने युद्ध होइन, तर हामी मर्त्यदम तक हामी मरेर पनि हामीले मरिन्जेलसम्म हाम्रो आत्मिक युद्ध हामीले लड्न सक्नुपर्छ। मैले यहाँनिर लेखेको छ हरुवा भगुवा डर्छीहरू अरे होइन, कुनै केहरू युद्धको लागि छान्दाखेरि पनि यस्तो लडाकुहरू चुन्दैन नि त होइन। तपाईँले बाइबलको एउटा पुरानो खण्डमा तपाईँले भेट्न सक्नुहुन्छ, युद्धको लागि जब युद्ध गर्न गइरहेको हुन्छ, कसैले एकदमै आरामसँगले पानी पिइरहेको हुन्छ, उसलाई पनि निकालिदिँदैन। फेसिलिटी पो खोज्दो रहेछ युद्धमा गएको अरे, उसलाई त आराम पो छ अरे, तर यसरी पानीलाई ल्याप ल्याप चाटेर खानेहरूलाई छानिहाल्छ। यो ठिक छ, यो ठिक छ। जिब्रोले पानी ल्याप ल्याप चाटेर जाने युद्धमा लड्नेहरू हामी यो युद्ध मैदानमा छौँ। हामी कहिले पनि भाग्नु हुँदैन। अलिकति मलाई कष्ट आयो अब म त सक्दिनँ होला। क्रिस्चियन जीवनमा कष्ट आउँछै आउँछ, आउँदैन होइन, आउँछ। हामीले यो कुराहरू जान्नुपर्छ कि जस्तै आए तापनि म युद्ध लड्नको लागि तयारी छु, युद्ध लड्नको लागि म तयारी छु। वीरता त्यति बेला तपाईँ र मैले देखाउन सक्नुपर्छ। हामीले संसारको शारीरिक युद्धमा वीरता देखाउने होइन, आत्मिक अन्धकारको शक्तिहरूमाथि वीरता देखाउन सक्नुपर्छ। को चाहिँ वीरता देखाउने, कोले वीर बन्ने, आत्मिक युद्धहरूसँग लड्ने वीरता कसले देखाउने, प्रभुले त्यो व्यक्तिहरूलाई खोज्नुहुन्छ। डराएर आत्मसमर्पण गर्नु हुँदैन। कतिचोटि चाहिँ विश्वासीले प्रभुको जनले आत्मसमर्पण गरिदिन्छ। त्यो चाहिँ आत्मसमर्पण गरेको, म चाहिँ हारेँ, म सक्दिनँ तपाईँसँग लड्नु, तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु, तपाईँले जे भन्छ त्यही मान्छु, तर म तपाईँसँग युद्ध लड्दिनँ। त्यो त हरुवा भयो नि त। तपाईँ र म लड्न सक्नुपर्छ, तर हामी कहिले पनि दुष्टसँग सम्झौता गर्दैनौँ, दुष्टको शक्तिहरूसँग कहिले पनि हामी सम्झौता गर्दैनौँ। हामीले अडिग रहनुपर्छ कि हामीलाई जुन विश्वास प्रभुले दिनु त्यसमा हामी अडिग रहनुपर्छ भन्ने कुराहरू छ। अब हामी यी दिनहरूमा अन्तिम युद्धको लागि सामना गरिरहेको छौँ। अन्तिम युद्ध सुरु हुन गइरहेको छ सारा संसारमा। आजको सन्देश तपाईँ हामी सबैको लागि, हामी यस्तो जग्गामा यति बेला खडा भएको छौँ। अबको यो समयहरू हामी अन्तिम युद्धको लागि तयारी गरिरहेका छौँ। अहिले संसारमा विश्व युद्ध सुरु हुन लागेको छ भनेर हामीले न्युजतिर सुने, त्यो चाहिँ शारीरिक हात हतियारको युद्ध हो। तर सँगसँगै तपाईँ र हामीहरूको पनि आत्मिक युद्ध पनि चालु भइरहेको छ, सुरु भइरहेको छ। अन्तिम लडाइँको लागि अब को चुनिने, अन्तिम लडाइँमा को सहभागी बन्ने, कसलाई हिम्मत छ अन्तिम युद्धसम्म लड्ने। अब यो अन्तिम घडीको समयमा आत्मिक युद्धमा लड्नको लागि तपाईँ र म एउटा सिपाही, दरिलो सिपाही भएर बस्नु आवश्यकता छ।
नत्र भने धेरैजना लड्छ, धेरैजना गिर्छ, धेरैजना आत्मसमर्पण गर्छ, धेरैजना हरुवा निस्किन्छ, भगवान निस्किन्छ। तर यो अन्तिम युद्धमा को कतिजना टिक्ने, अन्तिम युद्धको लागि तपाईँ र म अब तयारी बस्नुपर्छ। यो युद्ध सुरु भइरहेको छ। अझै पनि योभन्दा डरलाग्दो युद्ध आउँछ हाम्रो जीवनमा। त्यो आत्मिक युद्ध हो। सामना गर्ने हिम्मत तपाईँ र ममा हुनुपर्छ। यो कुराहरू छ र हामीले याकुबको 1:12 र 15 12 यसरी लेखिएको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछन् जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नु भएको छ। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। अझै पढ्नुस्। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। अझै तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। आमेन। पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। आपद विपदमा स्थिर रहने मान्छे चाहिँ असल हो। आपद र विपदमा को स्थिर रहेको छ? सधैँ सबै कुरा हुँदा मात्रै स्थिर रहेको छ कि या त कहिलेकाहीँ आउँछ बाण, अग्निबाण आउँछ, त्यति बेला स्थिर रहेको छ कि छैन? वचनले भन्छ आपद र विपदमा पनि स्थिर रहने मान्छे प्रभुले खोज्नुभयो। धेरैचोटि परीक्षा आउँदाखेरि हामीले भन्छौँ परमेश्वरले हामीलाई परीक्षा गर्नुभयो, उहाँले खराब कुराबाट परीक्षा गर्नुहुन्न अरे। तर यहाँ भन्छ आफ्नै खराब इच्छाले गर्दा मानिसले परीक्षा निम्ताएको हुन्छ कतिचोटि। त्यस कारणले गर्दाखेरि हामी चाहिँ आपद र विपदमा पनि हामी स्थिर रहनुपर्छ। जस्तै सङ्कष्टहरूमा परीक्षाहरू आउँदाखेरि चाहिँ हामी त्यसमा सामना गर्न, हामी लड्न सक्नुपर्छ भन्ने कुराहरू चाहिँ याकुबमा लेखिएको हामी यहाँनिर पाउँदछौँ। आपद विपदमा स्थिर रहनु, आफ्नै खराब इच्छाले कहिलेकाहीँ परीक्षाहरू निम्ताएको हुन्छ। हामी परीक्षालाई निम्ताउने होइन। कतिचोटि प्रभुको जनले भन्नुहुन्छ नि सङ्कष्ट चाहिँ निम्ताउनु हुँदैन भन्छ। आफै आएको कुरा अलगै हो, तर कतिचोटि चाहिँ मान्छेको जीवनमा सङ्कष्ट चाहिँ निम्ताएको हुन्छ। आफैले ल्याएको सङ्कष्ट हुन्छ, आफैले बोलेका पीरहरू भनेको चाहिँ आफैले कष्ट निम्ताएको हुन्छ अनि त्यो कष्ट भोग्नुपर्ने, सामना गर्नुपर्ने हुन्छ। हामीले कष्टलाई चाहिँ ननिम्ताउँ, कष्टलाई हामीले स्वागत नगरौँ। कहिले कष्ट आउँछ आफै आएको कुरामा सामना गरौँ। यो मैले ल्याएको होइन, यो परीक्षा, यो मैले ल्याएको होइन, यो कष्ट, यो त अचानक आएको हो। मलाई म योसँग चाहिँ फाइट गर्छु, म युद्ध गर्छु। तर कतिचोटि चाहिँ परीक्षा र कष्टहरू चाहिँ जब स्वागत गर्छौँ नि त्यो कष्ट हाम्रै कारणले गर्दाखेरि हाम्रो जीवनमा आइरहेको हुन्छ। आफ्नै कारणले गर्दाखेरि हामीले कष्ट भोग्नुपर्ने भइरहेको हुन्छ। हामीले समस्याहरू होइन, हामीले समस्याहरू जब हाम्रो जीवनमा आउँछ कतिचोटि चाहिँ यस्तो बुझिरहेको हुन्छ कि मलाई मात्रै होला यो कष्ट भन्ने बुझिरहेको हुन्छ नि। मैले अस्ति पनि एक जग्गा भन्दै थिएँ, आफ्नो मात्रै कष्ट ठुलो लाग्छ नि कोही बेला होइन। मलाई मात्रै किन यति ठुलो कष्ट होला, एकदमै किन आपद विपद होला। यसो हेर्दै गयो भने सबैको आफ्नो आफ्नो वेदना हुन्छ, कष्ट सबैलाई परिरहेको हुन्छ होइन। हामी युद्धमा निस्किएको छौँ, कुनै पनि एउटा सिपाहीलाई सजिलो ठाउँमा अर्को सिपाहीलाई अप्ठ्यारो ठाउँमा भन्ने कुरा छैन। तपाईँ र हामी सबैजना युद्धको मैदानमा छौँ। तपाईँ र हाम्रो पछाडि दुश्मनहरू सबैको लागि नै लागि परेको छ। यदि तपाईँ र म पक्का ख्रिस्ट येशूको छोराछोरी हो भनेदेखि हाम्रो पछाडि दुश्मन लागिरहेको छ।
यदि तपाईँ र हामी चाहिँ येशूको चेला येशूको छोराछोरी होइनौँ भनेदेखि हाम्रो पछाडि दुश्मन लाग्दैन। फेरि एउटा कुरा लाग्दैन हाम्रो पछाडि दुश्मन। तपाईँ र म चाहिँ ख्रिस्ट येशूको सन्तान हो भनेदेखि चाहिँ दुष्टको विरुद्ध चाहिँ ख्रिस्ट येशूसँग हो, ख्रिस्ट येशूसँगको युद्ध छ उसको भनेदेखि ख्रिस्ट येशूको सन्तानलाई उसले नष्ट पार्ने योजना बनाइबसेको हुन्छ। उसले मन पराउँदैन। तपाईँ र म येशूको छोराछोरी हो भनेदेखि हाम्रो विरुद्धमा त्यो लाइन लागेको हुन्छ। दुष्टहरूले हामीलाई आक्रमण गर्न खोजिरहेको हुन्छ। समस्या सबैलाई वास्तवमा बराबरी हुन्छ। सबैजनालाई केही न केही समस्या हाम्रो जीवनमा भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो मात्रै समस्या, आफूलाई मात्रै कष्ट आउँदाखेरि यो त मलाई मात्रै होला भनेर ढलिहाल्नु पनि भएन। यस्तै समस्या अरूको लागि एउटा कुनै पनि एकजना व्यक्ति एउटा खुट्टा नभएको व्यक्तिले आफूलाई एकदमै उसले दुखित सम्झिन्थ्यो अरे क्या। मेरोमा त किन एउटा खुट्टा यस्तो भएको, यत्रो ठुलो संसारमा किन म मात्रै कष्टित छु, म मात्रै किन यस्तो प्रकारले एउटा खुट्टाले मात्रै हिँड्नु परिरहेको छ भनेर जब दुखित भइरहेको बेलामा त उत्तापट्टि हेरेको त दुईटा खुट्टा छैन रहेछ अरे, दुईटा हात छैन रहेछ। त्यस्तो मान्छे बसिरहेको रहेछ, लडिरहेको रहेछ। त्यति बेला उसले रियलाइज गरेछ कि म त एउटा खुट्टा भएर पनि यहाँनिर छु, बिचरा उसको दुईटै खुट्टा छैन रहेछ। होइन, कतिचोटि चाहिँ हाम्रो जीवनमा समस्याहरू आएको मलाई मात्रै होला, मेरो मात्रै ठुलो समस्या हो भन्ने बुझ्छौँ, तर अरूको समस्यालाई हामीले बुझेको हुँदैनौँ। अरूको भित्र पनि समस्या त्यति नै छ। तपाईँ र म सबैजनाले एक एकवटा समस्या भोगिरहेको छौँ नि त, तर पनि हामी किन चाहिँ समस्यासँग हार्ने? उसलाई त समस्या आएको छैन, मलाई त समस्या आएको छ, म हार्छु भन्ने होइन। समस्यालाई सबैजनाले सामना गरेर ठेलेर अगाडि लानुपर्छ। सबैजनाको समस्या आफ्नो आफ्नो पोको छ, समस्याको पोको छ आफ्नो आफ्नो, त्यसलाई हामीले ठेलेर लानु सक्नुपर्छ। आफ्नो भार यदि कसैले आफै उठायो भनेदेखि अरूलाई भार पनि हुँदैन। सबैजनाको समस्या आफ्नो आफ्नो छ नि त, होइन? यदि सबैले आफ्नो आफ्नो समस्याको सामना गरेर अगाडि बढ्यो भनेदेखि अर्को व्यक्तिलाई त हल्का पर्छ नि त, उसलाई डबल पर्दैन नि त। यहाँनिर अरू मान्छेको समस्यालाई पनि यदि हामीले बोक्नु पर्यो भनेदेखि त्यसलाई डबल पर्यो नि त, कि चिन्छ नि त, हामी त सक्दैनौँ नि। किनभने हाम्रो आफ्नो पनि के हुन्छ, समस्या हुन्छ, आफ्नो पनि भारी हुन्छ। आफ्नो आफ्नो भार, बच्चाले भन्छ आफ्नो भार उठाऊ, अरूको भार उठाऊ पनि भनेको छ, तर आफ्नो भार उठाउनु भन्ने वचन पनि छ। आफ्नो भार हामीले आफैले उठायो भनेदेखि, जस्तै हामीले हेऱ्यो कविताले आफ्नो भार आफै उठाउँछ र हात्तीले आफ्नो भार आफै उठाउँछ। हात्तीलाई आफ्नो सुँड भारी हुँदैन, हो कि न? उसको आफ्नो भारी उसलाई ठिक्कै लाग्छ, उसले आफ्नो सामना गर्नु सक्छ, उसको भार उसले आफू उठाउँछ। कमिलाको पनि केही न केही भार त होला, हामीले भन्नु सक्दैन यो कमिलाको त भार केही छैन, कति हल्का, तर केही न केही भार त उसको पनि होला नि। उसले त्यो भार आफै उठाउँछ। कमिलाले आफ्नो भार आफै उठाउँछ, हात्तीले आफ्नो भार आफै उठाउँछ। हामीले आफूमा आएको कतिवटा कष्टहरू देखेर हामी लड्नु हुँदैन, गिर्नु हुँदैन। मलाई मात्रै आएको छ, यस्तो कष्टहरू आएको छैन, म त सकिनँ सामना गर्नु हुँदैन। तपाईँ र हामी सबैजना सामना गरेर अगाडि बढिरहेको छौँ। हामीलाई आक्रमण गरिरहेको छ, तर हामी आक्रमणमा हामी हारेको छैनौँ। हामी अगाडि बढ्नुपर्छ, हामी कहिले पनि पछि हुनु हुँदैन भन्ने कुराहरू हामीले देखिरहेका छौँ। समस्यासँग हार्नु हुँदैन, होइन? प्रभुको हात छोड्नु हुँदैन। हामीले अन्तिम घडीसम्म हामीले स्थिर रहेर हामीले बस्नुपर्छ। पहिलो योना 2:13 पनि पढिदिनुहोस्। यसै लेखेको छ, पिताहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। युवकहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। मेरा साना बालकहरू, म तिमीहरूलाई लेखिरहेछु किनभने तिमीहरूले पितालाई चिनेका छौ। आमेन। तिमीहरूले दुष्टलाई जितेका छौ। कति राम्रो कुरा छ यहाँनिर। हामीले पितालाई चिनेको छौँ र हामीले दुष्टमाथि विजय पाएको छौँ। अब हामीलाई एउटा कुरा थाहा भयो, तपाईँ र म यो संसारमा युद्धको मैदानमा छौँ। कहिले पनि आफूलाई
यो संसार एउटा भजन पनि निस्केको छ नि, एउटा खेलको मैदान होइन। हामी खेलको मैदानमा छैनौँ यो संसारमा। हामीलाई रमाइलो मात्रै छैन यो संसारमा, होइन? इन्जोय गर्ने, रमाइलो, नाच्ने, उफ्रिने, कराउने, हाँस्ने, यो सबै कुराहरू हामी खेलको मैदानमा जस्तो छैनौँ। हामी सिटी बजाएर यो पृथ्वीमा सायद हामीले त्यो गर्न सक्दैनौँ। युद्धको मैदानमा चाहिँ तपाईँ र म छौँ। अनि यो युद्धको मैदानमा उत्रिसकेको सिपाहीहरू चाहिँ कहिले पनि पछाडि फर्किनु हुँदैन, कहिले पनि पछाडि फर्किनु हुँदैन। हामी आफैले आफैलाई एउटा कुरामा राखौँ कि तपाईँ र म यो जबसम्म संसारमा बाँच्छौँ हामी युद्धको मैदानमा रहेछौँ। केही कष्ट आउँछ त्यो तपाईँलाई हमला गरेको कष्ट हो, दुष्टले हमला गरेको छ, तपाईँले त्यसलाई सामना कसरी गर्नुहुन्छ? प्रार्थना गर्नुहोस्, प्रभुको वचनलाई पाठ गर्नुहोस्, प्रभुको वचनलाई दाबी गर्नुहोस्, प्रभुलाई शक्ति ताकत माग्नुहोस्। पवित्र आत्मा तपाईँको जीवनमा हुनुहुन्छ, पवित्र आत्माद्वारा तपाईँ दुष्टसँग लड्न सक्नुहुन्छ। तपाईँ आफै चाहिँ केही गर्न सक्नुहुन्न। हामी कसैको अधीनताभित्र छौँ। याकुब 4:7 पदले भन्छ, परमेश्वरको अधीनमा बसेर दुष्टको विरोध गरेर त्यो तिमीहरूबाट भाग्नेछ। हामी कसको अधीनमा छौँ यो कुरालाई बिर्सिनु भनेको चाहिँ डरलाग्दो युद्ध हार्नु। हामीलाई जब कप्तानले जब हामीलाई उताबाट अनुमति आउँछ, अगाडि बढ, युद्ध गर, गोली हान भनेपछि मात्र हामीले गोली हान्छौँ। हामीलाई हाम्रो कप्तानी को हो? हामीले आफ्नो कप्तानलाई पनि याद गर्नुपर्छ। परमेश्वरको अधीनमा बस्नुपर्छ र मात्रै दुष्ट हार्छ। परमेश्वरको अधीनमा छैन दुष्ट हार्दैन, दुष्ट हाँस्छ, पत्याउँदैन तपाईँ र मलाई हेरेर यसलाई त म इजी जितिदिन्छु भने, होइन? यसलाई त मैले यसै पल्टाइदिन्छु उसै पल्टाइदिन्छु। जब परमेश्वर तपाईँ र मेरो अधीनमा हुनुहुन्छ नि, के अरे परमेश्वरको अधीनमा तपाईँ र म हुन्छौँ नि, त्यति बेला दुष्टले हेर्दाखेरि रुनु थाल्छ क्या। उसको पछाडि हुने लाग्दो रहेछ, सद्रक मेसक अबेदनगोको छेउमा को हो त्यो परमेश्वरको पुत्र जस्तो? सद्रक मेसक अबेदनगोको आगोमा जलिरहेको हुन्छ, त्यो चौथो व्यक्ति को हो? यिनीहरूको त केस समेत पनि डरेको छैन त। जब प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ नि, हाम्रो केस समेत डरेको हुँदैन। आमेन। तर तपाईँ र मेरो साथमा, तपाईँ र मेरो साइडमा को हुनुहुन्छ त्यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। तपाईँ र म आफ्नै शक्तिले लड्न सक्दैनौँ, आफ्नै ताकतले केही गर्न सक्दैनौँ। हामीले एउटा मरेको कमिलालाई जोड्न सक्दैनौँ। हामीमा कुनै ताकत छैन, यस्तो कुनै शक्ति छैन। तर तपाईँ र म चाहिँ, तपाईँ र मेरो छेउमा जो हुनुहुन्छ उहाँको अधीनतामा रहनु सबैभन्दा ठुलो विजय हो। येशू ख्रीष्टले संसारलाई जित्नु भएको छ, उहाँको साइडमा रहनु चाहिँ तपाईँ र मैले पनि जित्नु हो। आमेन। हामी उहाँ जित्नेको साइडमा छौँ, जित्नेको लाइनमा छौँ तपाईँ र हामी। यदि जित्नु हुनेलाई हामीले अलग राखेको छौँ भनेदेखि हामी हार्नेहरूको साइडमा हुन्छौँ, हामी हरुवा हुन्छौँ। तर तपाईँ र म जित्नेको साइडमा उभिनु आवश्यकता छ। प्रभु येशूले संसारलाई जित्नु भएको छ। वचनमा लेखेको छ हामीले विश्वासले संसारलाई जितेको छौँ। अब हाम्रो काम चाहिँ विश्वासले संसारलाई जित्नु हो। यसै कारणले गर्दाखेरि आज हामीले यो कुरालाई याद गरेका छौँ, तपाईँ र मैले युद्ध लडी नै रहेका छौँ। यो कुरा नभन्नुहोस् कि हामी कहिलेदेखि युद्ध लड्नुपर्छ होला भन्ने कुरालाई नसम्झिनुहोस्। हामी अलरेडी युद्धको मैदानमा उत्रिसकेका छौँ। अलरेडी तपाईँ र म युद्धको मैदानमा उत्रिसकेका छौँ। हामीसँग आक्रमण भइरहेको छ, झटारो आइरहेको छ, खेदो, निन्दा, अपमान, सबै किसिमको कष्ट, रोग, बिमार, आया आथाको जिन्दगीहरू भोगिरहेको छौँ। तपाईँको जीवनमा कष्ट शरीरमा आइरहेको होला, तपाईँ युद्धको मैदानमा हुनुहुन्छ। हामीले यो कुरामा हिम्मत हार्नु हुँदैन। यही नै त हो युद्ध, आत्मिक युद्ध। कसैको क्षति, कसैको नोक्सानी, कसैले के भनेको जस्तो नहुने, अनेक किसिमको कष्टहरू, यो सबै कुराहरू चाहिँ हामी युद्धको मैदानमा रहेछौँ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। हामीले अघि राति मात्रै धेरै रातिसम्म सुत्न सकेनौँ,
डिस्टर्बहरू थियो, धेरै प्रकारको पटेकाहरू डाङडङ्ग्रा डुङडुङदेखि लिएर घर छेउमा आँगनमै पड्का जस्तो हुन्छ, सुत्नु सक्दैन होइन, केही बजाउनु सक्दैन, आफ्नो पर्सनल भन्ने त प्रार्थना पनि गर्नु नसक्ने यस्तो प्रकारको डिस्टर्बेन्सहरू आइरहेको थियो। हामीले यो कुरालाई चाल पायौँ, तपाईँ र म अलरेडी युद्धको मैदानमा छौँ। आमेन? युद्धमै छौँ हामी। यस कारणले गर्दाखेरि अनदेखी प्रकारले नदेख्ने गरी कसै न कसै कस्तो कस्तो प्रकारले तपाईँ र ममा आक्रमण भइरहेको छ। हामीले बुझ्नुपर्छ, यो युद्धलाई सामना गरेर अगाडि बढ्नुपर्छ। हिम्मत हार्नु हुँदैन, प्रभुमा लगातार अगाडि बढिबस्नुपर्छ। दाउदले जस्तो मसँग हुनुहुने, म चाहिँ जीवित परमेश्वरको नाउँमा खडा भएको छु। तपाईँ र मेरो साइडमा जब परमेश्वर हुनुहुन्छ नि, हामीले युद्धलाई जित्नेछौँ। युद्ध चाहिँ मृत्युसम्म तपाईँ र मेरो भइ नै रहनेछ। हामीले युद्धमा हार्ने चेष्टा गर्नु हुँदैन। हामीले चाह पाउनुपर्छ कि युद्ध गर्दैछ अनि हामीले अघि मैले भने जस्तै मलाई एउटा कुरा एकदमै मन पर्दैन, त्यो चाहिँ कुरा हार्ने भन्ने कुरा हुन्छ नि, हार्ने कुरा। संसारको शारीरिक युद्धसँगको कुरा होइन यो, आत्मिक युद्ध। हार्नु भनेको चाहिँ त्यही नै हो, हरेस खानु। अब नहुने रहेछ, अब हुँदैन होइन, यस्तो त्यस्तो अनेक किसिमको कष्ट आउँदा हिम्मत हार्नु भनेको चाहिँ हार्नु हो। तपाईँ र म हरुवा पर्नु हुँदैन। हामी हिम्मत राखेर वीरता देखाउन सक्नुपर्छ। शैतानसँग युद्ध लडेर मध्य दम तक म चाहिँ युद्ध लडिबस्नेछु, मलाई कसैले गिराउन सक्ने छैन। यो कुरालाई हामी याद गरौँ। दुष्टले झटारा हान्दाखेरि हामी तीन बल्डाङ नाङ्ने गरी हामीले गिर्नु हुँदैन। सोध्यो भने मलाई त परीक्षा आयो, हेर्नु नि यस्तो गरेँ नि हौ भन्छ कतिले होइन, मलाई त परीक्षा आएर म त अहिले यहाँ छु। कोही बेला शैतानले ल्याङ बनाइदिएको हुन्छ मान्छेलाई, उता पल्टाउँछ यता पल्टाउँछ, घरि उता फ्याँकिदिन्छ, उतै चितपटाङ हुन्छ, फेरि यता फ्याँकिदिन्छ, यतै चितपटाङ हुन्छ। शैतानले उचाल्दै पछार्दै गरिरहेको छ, जता जता पछार्दैछ त्यतातिर लडिरहेको हुन्छ। हामी यस्तो हुँदैन, हामी सिधा हुनुपर्छ। शैतान तैँले मलाई आक्रमण गर्दैछस्, मलाई कमजोर नसम्झे, म पनि युद्ध लड्नको लागि तयारी छु। मसँग को हुनुहुन्छ चिनेको छैनस्? पहिलो 4को कति? पहिलो 4को 4, पहिलो 4को 4 तँलाई थाहा छैन भनेर भन्नु सक्नुपर्छ। हामीले विजय पाएको छौँ। हामीसँग जो हुनुहुन्छ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। म तसँग लड्दिनँ, म तसँग डराउँछु। यसकारण तपाईँ र मेरो आत्मिक युद्ध चाहिँ चलिरहेको छ। हामीले यो युद्धलाई चाहिँ जित्ने यीशु ख्रीष्टमा रहेर हामी जित्नेछौँ। आमेन। प्रभुले तपाईँ हामी सबैलाई धेरै धेरै आशीष दिएका हुन्। जय मसीह।